जय मसीह, जय मसीह, जय मसीह। हुन्छ, म एकैछिन तपाईँहरूलाई पर्खिने वेट गर्छु। जतिजना तपाईँहरू मसँग जोडिरहनु भएको छ, प्लिज तपाईँले एकछिन टाइम लगाएर तपाईँले आफ्नो फेसबुकमा तपाईँले सेयर गर्न सक्नु। म पास्टर अङ्कित श्रेष्ठ, द क्राई अफ द स्पिरिट, लिभिङ चर्च काठमाडौँ नेपालको युथ पास्टर। आज तपाईँहरूको माझमा यसरी मेरो व्यक्तिगत जीवन गवाई लिएर आउनु पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। सबैभन्दा पहिला म परमेश्वरलाई धन्यवाद दिन चाहदछु। जुन मौका, जुन समय यसरी तपाईँहरूको माझमा आएर यसरी मेरो आफ्नो व्यक्तिगत जीवन गवाई तपाईँहरूको माझमा बाँड्न पाउनको निम्ति यो असल समय, यो असल दिन, यो असल घडी प्रभुले दिनुभएको निम्ति म परमेश्वरलाई धेरै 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 धन्यवाद दिन चाहदछु। र त्यसै गरी म यो प्लेटफर्म, जसरी मेरो जीवन गवाई प्लेटफर्म फेसबुक पेजलाई पनि म धन्यवाद दिन चाहदछु। जसरी उहाँले जसरी मेरो गवाईको निम्ति योग्य ठान्नुभयो र मलाई छान्नुभयो, मलाई बोलाउनु भयो, मलाई नियुक्त गर्नुभयो। म विशेष गरी भाइ समयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहदछु कि यो समय, यो मौका साँच्चै नै उहाँद्वारा, यो प्लेटफर्मद्वारा दिनुभएको निम्ति म धेरै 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 धन्यवाद दिन चाहदछु। हुन्छ, हामी कतिजना जोडिरहेका छौँ। साँच्चै नै तपाईँहरू पनि यस समय जोडिरहनु भएको छ भने म विश्वास गर्दछु। प्लिज एकछिन म टाइम लगाएर तपाईँहरूलाई सेयर गर्ने मौकाहरू पनि दिनेछु। तपाईँले आफ्नो फेसबुकमा, आफ्नो ग्रुपमा तपाईँले जहाँ जहाँ सक्नुहुन्छ तपाईँले सेयर गर्न सक्नुहुन्छ। म हतार गर्दिनँ, बिस्तारै समय लिएर गवाईलाई अगाडि लिएर गइरहेको छु। मलाई विश्वास छ तपाईँ अन्तिम यो गवाईको सेसन नसकिन्जेलसम्म तपाईँहरू मसँग हुनुहुनेछ भने म विश्वास गर्छु। गवाईको सेसनलाई हामी प्रभुको हातमा सुम्पिनेछौँ। परमेश्वर बाबु, यो बिहानको समय हामी तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहदछौँ। प्रभु धन्यवाद, यो असल समय प्रभु तपाईँले हामीलाई दिनुभएको निम्ति। अनि विशेष गरी परमेश्वर पिता, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहदछु। साँच्चै नै मेरो जीवनमा तपाईँले के कुरा गर्नुभयो र साँच्चै नै कसरी प्रभु तपाईँले मेरो जीवनलाई तपाईँको राज्यमा ल्याउनु भयो भन्ने कुरालाई म आज यसरी यो प्लेटफर्म मार्फत ल्याउन गइरहेको छु। पवित्र आत्मा तपाईँले मलाई अगुवाई गर्नुहोस्। सुन्ने व्यक्ति जतिजना छन् सबैजनालाई प्रभु तपाईँको उपस्थितिले, तपाईँको महिमाले ढाक्नुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। यो छोटो बिन्ती प्रार्थना माग गर्दछु येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन। हुन्छ, तपाईँहरू मसँग जोडिरहनु भएको छ। मेरो पर्सनल इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ म पास्टर अङ्कित श्रेष्ठ, लिभिङ चर्च द क्राई अफ द स्पिरिट मिनिस्ट्रीको युवा पास्टर हुँ। अहिले म एउटा युथहरूको माझमा चाहिँ एउटा पास्टरै हिसाबमा सेवकाई गरिरहेको छु। हुन त सेवकाईमा प्रभुले पहिलादेखि नै छान्नुभएको थियो, तर आज म बिस्तारै मेरो जीवनमा प्रभुले के कुराहरू गर्नुभयो भन्ने कुराहरूलाई माझमा म तपाईँहरूको माझमा लिएर आउन चाहदछु। म एक विवाहित व्यक्ति हो। मेरो एक असल श्रीमती छ, मेरो 2टा नानीहरू छन्, एउटा छोरा एउटा छोरी। र हामी दुवैजना श्रीमान श्रीमती, हामी दुवैजना युवा पास्टर, युथ पास्टरको हिसाबमा हामी सेवकाई गरिरहेका छौँ। अनि काठमाडौँ कलङ्की
म बस्दछु। आजभन्दा लगभग मलाई याद छ 20 वर्ष अगाडि, सायद 20-22 वर्ष अगाडि होला, मलाई प्रभुले उहाँको राज्यको निम्ति, उहाँको भनौँ न राज्यमा छान्नुभयो, नियुक्त गर्नुभयो, उहाँको राज्यमा मलाई लिएर आउनुभएको छ। यो कुरा भन्नुपर्दाखेरि कतिजनाले मेरो गवाई सक्नुभएको छ होला, कतिजनाले सुनि पनि राख्नु भइरहेको छ, अनि कतिजनाले पछि सुन्नु पनि हुनेछ। र मलाई विश्वास छ जसो जसो यो गवाई तपाईँहरूको माझमा आउनेछ, तपाईँहरू धेरै धेरै व्यक्तिहरू आशिषित हुनुहुनेछ। र मेरो आवाजलाई तपाईँले क्लियर प्रष्ट सुनिरहनु भएको छ भने म विश्वास गर्दछु। यदि तपाईँले प्रष्ट सुनिरहनु भएको छ भने तपाईँले मलाई लेख्न सक्नुहुनेछ। मैले एकदम राम्रो तरिकाले सुनिरहेको छु भने तपाईँले लेख्न पनि सक्नुहुनेछ। म एउटा काठमाडौँको एउटा लोकल नेवार समुदायमा, मेरो खास घर नयाँ बानेश्वर है, काठमाडौँको लोकल नेवार हुँ। म त्यहाँ अहिले उमेरले म 36 वर्ष भए। म त्यहाँ जन्मेको हुँ है। मेरो पुर्खली बाजे बोजू सबै त्यहाँ हुनुहुन्छ। अनि नेवार समुदायमा हुर्केको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रभुमा आउनको निम्ति धेरैलाई, यो नेवारहरूलाई विशेष गरी चाहिँ गाह्रो हुन्छ। हाम्रो धेरै रीतिरिवाजहरू, नियमहरू, विभिन्न कुराहरू हुन्छ। तर ती सबै परिस्थितिबाट पनि प्रभुले मलाई छान्नुभयो, मलाई ल्याउनु भयो, मलाई नियुक्त गर्नुभयो। आज म बिस्तारै तपाईँलाई समय लिएर नि यो कुरालाई भन्नेछु। हुन त हो यहाँ धेरैजना व्यक्तिहरू जोडिराख्नु भएको छ, धन्यवाद, जय मसीह। मैले तपाईँहरूको कमेन्टलाई पनि हेरिरहेको छु, सुनिरहेको छु। साँच्चै नै जतिजना व्यक्तिहरू मसँग लाइभमा जोडिराख्नु भएको छ, प्लिज तपाईँले आफ्नो फेसबुकमा पनि तपाईँले धेरै धेरैजना माझमा चाहिँ तपाईँले सेयर गरिदिनु सक्नुहुनेछ। अनि प्रभुले कसरी मलाई छान्नुभयो, कसरी नियुक्त गर्नुभयो भन्ने कुरालाई चाहिँ म तपाईँहरूको माझमा चाहिँ बताउन चाहँदछु। म परिवारको, मेरो भनौँ न, मेरो घराना, मेरो वंशमा चाहिँ एउटा जेठो नाति थिएँ। अनि हामी सबैजना सानो उमेरमा थियौँ। म स्कुलमा पढिरहेको थिएँ। स्कुलमा पढिरहने क्रममा चाहिँ अब भनौँ न, प्रभुमा नआउनु अगाडि चाहिँ हामी एकदम सुसम्पन्न है, हाम्रो एकदम हुन खाने, भनौँ न अर्को शब्द भन्दा प्रशस्त धन सम्पत्ति भएको स्थितिमा थियौँ। अनि मेरो ठुलोबा है, मेरो बाबा सबैजना मिलेर एउटा बिजनेस काम गर्ने उहाँले सुरु गर्नुभयो। अनि सुरु गर्दाखेरि चाहिँ अब तपाईँलाई थाहा छ, काठमाडौँमा पहिलो ट्याक्सी, हरियो ट्याक्सी भित्र आउने सबैभन्दा पहिला कम्पनी नै मेरो ठुलो बुवाले लिएर आउनुभएको थियो। अनि काठमाडौँमा हरियो ट्याक्सीहरू फर्स्ट टाइम गुडाउनु भएको बाटोमा पनि उहाँ नै हुनुहुन्थ्यो। अनि त्यो काम, अनि त्यो कुरा गर्नको निम्ति चाहिँ भनौँ त्यो बिजनेस सुचारू गरेर बढाउनको निम्ति उहाँले त्यो ब्याङ्कबाट होइन, अब भनौँ न लोन लिनुभएको थियो। अनि त्यसमा चाहिँ घर जग्गा हालेर उहाँले लोन लिनुभएको थियो। अनि लोन लिएर अनि बिजनेस सुरु गर्दाखेरि लगभग 10वटा ट्याक्सी, 2टा गाडी, मोटरसाइकल, टन्नै एउटा कम्पनी नै दर्ता गरेर काम सुचारू गर्नुभएको थियो। अनि त्यो कामहरू बिस्तारै राम्रो नै भएर गइरहेको थियो। अब त्यही हो, बाइबलले भन्दछ शैतानले चाहिँ कसैको पनि राम्रो चाहँदैन, राम्रो भएको होस्, फलिफाओस् होस् भनेर चाहँदैन थियो। अनि बिस्तारै त्यो कामहरू चाहिँ भत्काउने, बिगार्ने काम चाहिँ शैतानले गर्दै गयो। अनि त्यो गर्ने सिलसिलामा चाहिँ अब भनौँ न ब्याङ्कबाट लोनहरू लिएको कारणले गर्दाखेरि धेरै भनौँ न ऋण भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो ब्याङ्कको किस्ता तिर्नको निम्ति, लोन तिर्नको निम्ति मेरो ठुलो बुवाले अरू छिमेकीहरूसँग चाहिँ सरसापट लिनुभयो। किनभने जति कमाइ धमाइ हुन्थ्यो, जति आम्दानी हुन्थ्यो, सबै कहिले यता कहिले उता, कहिले अब भनौँ न त्यो गाडीमा विभिन्न प्रकारले खर्चहरू हुँदै गयो। अनि हुने क्रममा चाहिँ अब भनौँ न जसरी सुचारू हुनुपर्ने थियो त्यो अनुसार
नभएको कारणले गर्दाखेरि बिजनेसमा एक प्रकार लस, अनि त्यो सँगसँगै ब्याङ्कको लोनको कर्जाको कारणले गर्दाखेरि धेरै ऋणमाथि ऋणहरू थुप्रिँदै गयो। अनि अब एउटा ऋण तिर्नको निम्ति अर्कोसँग सापट लिनुपर्ने, अनि एउटासँग ऋण लिँदा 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 त्यसरी विभिन्न प्रकारले गर्दै गएपछि धेरै लोनमाथि लोन हुँदै गएर एउटा ऋणको दबावमा हामी पर्दै गयौँ। अनि त्यो ऋण धेरै हुँदै गइसकेपछि चाहिँ अनि के गर्नुभयो भन्दाखेरि चाहिँ अब भनौँ न मान्छेहरूको कर काप धेरै ऋण भएको कारणले गर्दाखेरि चाहिँ ऋण तिर्न नसक्ने क्षमता भइसकेपछि मान्छेहरूको किचकिच कर काप सहन नसकेको कारणले गर्दाखेरि मेरो ठुलो बा चाहिँ एक प्रकारले सुटुक्कै गायब भइदिनु भयो। परिवारसँगै कनेक्सन भएन। अनि त्यसपछि अब जतिजना व्यक्तिहरूलाई पैसा तिर्नुपर्ने थियो, अनि त्यो पैसा तिर्न नसकेको कारणले गर्दाखेरि ब्याङ्कको अनि विभिन्न व्यक्तिहरूको तनावले गर्दाखेरि त्यो कुरा सहन नसकेर उहाँले घरै छोडेर उहाँ गइदिनु भयो, जानुभयो। अनि एक प्रकारले गायब जस्तै उहाँ भइदिनु भयो। अनि उहाँले गरेको व्यवहार बिग्रेको कारणले गर्दाखेरि चाहिँ अनि त्यसको सबै भार चाहिँ हाम्रो परिवारमाथि आइदियो, अनि विशेष गरी मेरो बाबामाथि आइदियो। अनि बाबामाले पनि त्यो कुराले एकदम प्रेसर भइदिएको कारणले गर्दाखेरि अब भनौँ न एक प्रकारले धम्की जस्तै। कस्तो धम्की भन्दाखेरि तेरो दाइले यस्तो यस्तो गरिदियो, अब सबै पैसा रुपियाँ चाहिँ तैँले तिर्नुपर्छ, अब तैँले नै उ गर्नुपर्छ भन्ने आइसकेको कारणले गर्दाखेरि उहाँमा त्यो दबाब आएको कारणले गर्दाखेरि त्यो दबाब पनि खेप्न नसकेर उहाँ पनि सँगसँगै गायब भइदिनु है, हराउनु भयो। त्यसपछि अब भनौँ न विभिन्न त्यो सबै भार, सबै कुराको जिम्मेवारी चाहिँ हाम्रो परिवारमाथि आइदियो। अनि त्यो आएको कारणले गर्दाखेरि चाहिँ अब भनौँ न एक प्रकारले हामीलाई त्यो आफ्नै घरमा लगभग 2 वर्ष जति हामी एकदम तनावमा, एकदम सतावटमा हामी बस्नु पर्यो है। त्यो तनावमा हामी रहनु पर्यो। अब कस्तो प्रकारको तनाव भन्दाखेरि चाहिँ अब बिहानै उठ्न पाएको छैन, उठ्न नपाउँदाखेरि जतिजनासँग पैसा रुपियाँहरू लिएको कारणले गर्दाखेरि धेरैजना व्यक्तिहरूले आएर भनौँ न एकदम धम्काउने, एकदम थर्काउने, एकदम गाली गर्ने, अनि विभिन्न कुराले भन्न थाल्यो। विभिन्न कुराले अब भनौँ नचाहिँदो यस्तो शब्दहरू लिएर, शब्दहरू प्रयोग गरेर चाहिँ अनि विभिन्न तरिकाले गाली गर्ने, नराम्रो शब्द प्रयोग गरेर भनिदिने, अनि यसरी तिमीहरूको बच्चाहरूलाई गायब गरिदिन्छु भनेर विभिन्न प्रकारले गाली गरेर चाहिँ अनि भनौँ न हामीलाई चाहिँ एकदम डर त्रासमा चाहिँ हामीलाई राखियो। लगभग हामी आफ्नै घरमा 1 महिना जति जेलमै बसे जस्तै क्या। अब घरबाट बाहिर निस्किए कि हामीलाई गायब गरिदिन्छु भनेको कारणले गर्दाखेरि मेरो हजुरआमाले चाहिँ हामीले पटक्कै बाहिर जान नदिए। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एउटा रुटिन, एउटा दिनचर्या नै कस्तो भएको थियो भन्दाखेरि चाहिँ अब बिहान हुनु पाएको छैन, को व्यक्तिले आएर हामीलाई गाली गर्ने होला, हामीलाई यस्तो भन्ने होला, गाली विभिन्न कुराहरू गर्ने होला, विभिन्न कुराहरूले हामीलाई यातना दिने होला भन्ने नै रुटिन र चर्या हुन्थ्यो। अनि दिनभरि को व्यक्तिहरू आयो भन्ने कुरालाई लिस्ट बनाएर बेलुकी बसेर चाहिँ हामी सबैजना एउटा परिवारमा चाहिँ रुने होइन। अब भनौँ न एकदम खिन्नता, वरिपरि माहौल वातावरण नै खिन्न भएको अवस्थामा हामी बस्न पर्ने स्थिति आयो। अनि त्यति मात्र नभएर अब भनौँ न अहिले मैले कति कुराहरू भनिरहँदाखेरि चाहिँ यो एक प्रकारले मैले शैतानको बढी बढाइ गरे जस्तो नि हुन्छ होला। तर त्यो नभएर चाहिँ कस्तो स्थितिमा हामी थियौँ र त्यसपछि प्रभुले कसरी हामीलाई छुटकारा दिने भयो भन्ने कुरालाई चाहिँ अलिकति त्यो कुरा छुनु पनि भएको कारणले गर्दा मैले पछाडिको कुराहरूलाई कोट्याएँ होला, पछाडिको कुराहरू मैले भने होला, त्यसमा तपाईँहरू अप्ठ्यारो नमान्नु होला। अनि त्यस्तै हुने क्रममा चाहिँ विभिन्न यातनाहरू आइरहेकै समयमा चाहिँ एउटा कस्तो घटना घट्यो भने घरको सबै सिसाहरू फोडिदिएर, अब भनौँ न म स्कुलमा पढिरहेको थिएँ। अनि स्कुलमा पनि अब एक प्रकारले घरबाट स्कुलसम्म जाँदाखेरि पनि डरमा, त्रासमा जानुपर्ने थियो। ला कसैले के भन्ने होला, ला कसैले के गर्ने होला भन्ने त्यस्तो स्थितिमा म गुज्रेर अनि त्यहाँ म गइरहेको थिएँ। अनि त्यो जाने क्रममा चाहिँ भनौँ न अब परमेश्वरको वचनले भन्दछ, यूहन्ना 10:10 भनेअनुसार
हामी सधैँ त्यसरी खिन्न बन्ने बस्नुपर्ने स्थिति चाहिँ भएन है। एक प्रकारले 2 वर्षसम्म त्यो यातना त सह्यौँ। अब त्यसपछि चाहिँ अति नै भयो यो कुरा भन्ने कुरालाई आइसकेपछि अनि हामीले घरमा हाम्रो 13 जनाको परिवारको सदस्य थियो, 2 जना बाहिर भागेर गइसकेपछि अनि परिवारमा बुढो हजुरबा हजुरआमा अनि हामी नाता नातिना 6 जना नाता नातिना थियो। अनि हामी सबैजना बसेर चाहिँ एउटा एक प्रकारले निर्णय चाहिँ के गर्यो भन्दाखेरि चाहिँ बरु यस्तो यातना हामी सहेर बस्नुभन्दा त कि त्रिशुलीमा गएर सबै परिवार हामफाले मरिदिउँ कि होइन भने सबैजना परिवार नै खानामा बिख खाएर मरौँ है भनेर निर्णय अनि एउटा भनौँ निचोडमा आयो। अनि आइसकेपछि अब सधैँ अब म भनौँ हजुरआमाको नजिकमा हामी बसिरहेको कारणले गर्दाखेरि मलाई सधैँ हजुरआमाले विभिन्न कुराहरू भन्ने गर्नुहुन्थ्यो, जुन कुराले गर्दाखेरि एकदम गाह्रो होइन, एकदम डर लाग्ने, यो स्थितिबाट चाहिँ अब पारै हुन सक्दैन भन्ने कुरामा आइसकेपछि अब उपाय एउटै छ कि यो यातना सहेर बस्ने कि हामी चाहिँ सबैजना गएर मरिदिने भन्ने स्थितिमा चाहिँ हामी आइपुगेको थियौँ। अनि त्यो दिन हामीले निर्णय गऱ्यौँ, बिहानपल्ट निर्णय गऱ्यौँ, ल सबै परिवार अब जो जनासँग भेट्नुपर्ने छ तपाईँहरू आजको दिन भेट्नुहोस्। अब बेलुका चाहिँ हामी सबै बसेर चाहिँ एउटै परिवार सबैजना एकैचोटि गएर त्रिशुलीमा हाम फाल्ने कि होइन भने सबैजना खानामा बिख खाएर मर्ने भनेर हामीले निर्णय गऱ्यौँ। अनि मलाई अर्को चाहिँ कस्तो थियो भने सबैभन्दा मलाई गाह्रो स्थिति चाहिँ के थियो भने मैले मेरो साथी मित्र अहिले जतिजनाले मलाई सुनिरहनु भएको होला, कतिजना मेरो साथी मित्रले हेरिराख्नु भएको होला, त्यो बेलाको समय स्थितिमा चाहिँ मलाई साथी मित्रहरू छोड्नको निम्ति चाहिँ एकदम गाह्रो थियो। बरु घर परिवार छोड्थेँ, साथी मित्रहरूलाई चाहिँ छोड्न सक्दैन थिएँ। बिहानदेखि लिएर बेलुकासम्म धेरै साथीभाइहरूसँग रहन्थेँ। अनि त्यो दिन अब भोलिपल्ट त मैले भेट्छु कि भेट्दैन भने थाहा छैन। अब चाहिँ म गएर चाहिँ मेरो साथीभाइहरूसँग चाहिँ म बिदा भएर आउँछु भनेर त्यो दिन मैले अन्तिम म स्कुल गएर चाहिँ म निर्णय गरेर फर्केर आउँछु भनेर त्यो दिन म स्कुलमा गएँ। किनभने बेलुका हामीले के निर्णय गरेको थियौँ, सबै परिवार चाहिँ एकै ठाउँमा होइन एउटै हुलमा चाहिँ खाना खाएर भनौँ खानामा बिख खाएर कि त्रिशुलीमा हाम फालेर मर्ने भन्ने निर्णय गरेको कारणले गर्दाखेरि म साथीको घरमा गएँ, स्कुलमा गएँ, सबैजनासँग बिदा भएर फर्केर आएँ। र अनि आउने क्रममा चाहिँ बिदा हुने स्थितिमा समयमा चाहिँ मैले के निर्णय गरेँ भने ओहो अब त मैले भोलि यिनीहरूलाई भेट्छु कि भेट्दैन, ल साथीहरूलाई बाई बाई, अब म तिमीहरूलाई भेट्छु कि भेट्दैन मलाई थाहा छैन, मेरो म भोलिदेखि कहाँ हुन्छु के हुन्छु केही कस्तो छैन भनेर सबैजनासँग बिदा भएर म फर्केर आएँ मेरो घरमा। अनि कस्तो घटना घट्यो त्यो चाहिँ म तपाईँलाई बताउन चाहन्छु। जसरी बाइबलले भन्दछ यूहन्ना 10:10 अहिले मैले त्यो कुरा भन्न लागेको थिएँ। त्यो चाहिँ के भन्दाखेरि चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, तर म त आएको छु तिमीलाई जीवन दिन, त्यो पनि प्रशस्त मात्रामा भनेर प्रभुले त्यो वचन भन्नुभएको छ। अनि साँच्चै नै मेरो लाइफमा मेरो जीवनमा पनि प्रभुले मेरो जीवनमा यो वचन चाहिँ पुरा गर्न चाहनु हुँदो रहेछ। प्रभुले यो वचन चाहिँ मेरो जीवनमा लागू गर्न चाहनु हुँदो रहेछ। हेर्नुहोस् अब अचम्मको घटना चाहिँ के भयो भन्ने कुरा चाहिँ त्यो दिन जुन दिन हामीले निर्णय गरेको थियौँ त्यो दिनको अघिल्लो राति चाहिँ प्रभुले एकजना दिदी, उहाँ दिदी अहिले हङकङमा हुनुहुन्छ, उहाँको नाम भिन्सिरी गुरुङ हुनुहुन्छ। सायद उहाँले पनि यो कुरालाई हेरिरहनु भएको होला, सुनिरहनु भयो होला। म यो मञ्चबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहदछु। साँच्चै नै उहाँ एकदम विश्वासयोग्य हुनुभएको कारणले गर्दाखेरि आज म प्रभुमा यसरी बाँचेको छु। उहाँलाई प्रभुले दर्शन दिनुभएछ। हुन त उहाँ हाम्रो घरमा नजिकैको छिमेकी हुनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो, मेरो फुपूको साथी हुनुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो। त्यो समयमा उहाँले प्रभुको बारेमा सुनाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो। अनि अब भने मैले अघि भने हामी नेवार समुदाय भएको कारणले गर्दाखेरि हामीलाई त्यो सुन्नलाई गाह्रो हुन्थ्यो, पचाउनलाई गाह्रो हुन्थ्यो। हामीलाई यस्तो परमेश्वर चाहिँदैन, हामीलाई हाम्रै परमेश्वर ठिक छ, हामीलाई हाम्रै कल्चर ठिक छ भनेर त्यसरी उहाँको मन दुखाएर फर्काएर पठाइदिन्थे। उहाँ केही कारणवशको लागि घर जानुभएको थियो, तर त्यो दिन उहाँलाई प्रभुले दर्शन दिनुभएछ अघिल्लो राति।
अनि राति उहाँ प्रभुले भन्ने बित्तिकै उहाँलाई कुनै पनि अल्छी नमानिसक्नु उहाँ जुरुक्कै खडा भएर त्यो राति उहाँ निस्किनु भयो। लगभग गाडी चढ्नको निम्ति यात्रा 6 देखि 7 घन्टा हिँडेर आउनुपर्ने हुन्थ्यो। अनि बिहान के अरे उहाँलाई राति त्यो कुरा दर्शन दियो। राति नै जुरुक्क उठेर राति हिँडेर बिहान ठिक्कै काठमाडौँ आइपुग्ने गाडी चढ्नको निम्ति उहाँ ठ्याक्कै टाइममा आउनुभएछ। अनि गाडी चढेर उहाँ सिधै काठमाडौँ आउने बित्तिकै डाइरेक्ट हाम्रो घरमा आउनुभएछ। अनि घरमा आएर उहाँले प्रभुको बारेमा मेरो बोजूलाई अनि अरू घर परिवारको सदस्यलाई बताउनु भयो। जुन बेला चाहिँ म स्कुलमा मेरो साथी मित्रहरूसँग बिदा लिनको निम्ति म गएको थिएँ। त्यो दिन आएर उहाँले प्रभुको बारेमा उहाँलाई भन्नुभयो, सुनाउनु भयो। अनि म घरमा फर्केर आएँ। फर्केर आउँदाखेरि पनि मैले एउटै कुरा सोचेर आएको थिएँ, आज घर परिवारमा साँच्चै नै यस्तो कुराहरू सुन्नुपर्छ। मेरो लागि मेरो जीवनको यो चाहिँ अब अन्तिम घडी हो, अन्तिम स्थिति हो, आजको दिन चाहिँ मेरो निम्ति अन्तिम समय हो भनेर म बाटोभरि त्यो कुरा सोच्दै आइरहेको थिएँ। किनभने म एकदम सानो उमेरमा थिएँ होइन। सानो उमेरमा भएको कारणले गर्दा धेरै यातनाको कारणले गर्दा एकदम लाइफमा खिन्न होइन, बरु बाँच्नुभन्दा त मर्नु नै बेस भन्ने स्थितिमा म आइसकेको थिएँ। अनि घरमा आएँ। आउँदाखेरि अनि मैले सधैँ मेरो हजुरआमासँग आएर मैले भेट्थेँ, बोल्थेँ, बातचित गर्थेँ। अनि त्यो समयमा आएर सधैँ मेरो हजुरआमाले आज दिउँसोभरि के भयो, कस्तो कस्तो व्यक्तिहरू आए, कस्तो कस्तो व्यक्तिहरूले के कुराहरू भन्ने कुराहरूलाई नै उहाँले भन्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो। तर त्यो दिन जब म घर फर्केर आएँ अनि आउने बित्तिकै म हजुरआमासँग, किनभने एकदम हामी त्यो दिन निर्णय गरेको थियौँ नि खानामा बिखाएर मर्ने भन्ने निर्णय गरे हो। त्यो समयमा आएर अनि जब हजुरआमाले मलाई एउटा शब्द भन्नुभयो, त्यो शब्द जब मेरो कानमा गुन्ज्यो, त्यो शब्द जब मेरो हृदयमा गयो नि, उहाँले एउटै शब्द भन्नुभयो, यस्तो व्यक्तिले आएर हामीलाई सतायो, यस्तो व्यक्ति आएर हामीलाई यस्तो गर्छ उस्तो गर्छ भने विभिन्न तरिकाले धम्कायो थर्कायो भनेर भन्ने गर्नुहुन्थ्यो। र त्यो दिन मेरो हजुरआमाले एउटै शब्द भन्नुभयो, बाबु तैँले चिन्ता नगर, केवल येशूको नाउँ लिनु है। उहाँले एउटै कुरा भन्नु, येशूको नाउँ लिनु है। म एक प्रकारले एकदम खुसी भएँ। मेरो जीवनमा मैले जीवन पाएको जस्तै महसुस गरेँ। उहाँले जब येशूको शब्द लिनु भनेर मेरो कानबाट मेरो मनमा मेरो हृदयमा पुग्यो, एक प्रकारले म एकदम आनन्दित भएर आएँ। अनि त्यो बेला त्यो समय है हामी सबै परिवार मिलेर त्यही दिन प्रभु तपाईँ हाम्रो परिवारको जीवनमा आउनुहोस् भनेर त्यही दिन नै हामीले निर्णय गरेर प्रभुलाई हाम्रो जीवनमा निम्तायौँ। वाह, साँच्चै नै हामीले त्यसरी प्रभुलाई त्यो दिन ग्रहण गर्यौँ। जुन बेला जुन समय घडी हामी रातिको समय अब सबै परिवार मर्ने सिद्धिने स्थितिमा अन्तिम अवस्थामा उपाय नभएको स्थितिमा प्रभुले आएर हाम्रो जीवनलाई हाम्रो परिवारलाई बचाउनु भयो। उहाँले भन्नुभयो, म तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्रामा जीवन दिन आएँ है। विगतको दिनमा यति त्यो कुरा सुनेर भनौँ न एकदम खिन्न, परिवारमा खिन्न, परिवारको एक एकजनाको व्यक्तिमा खिन्न, एकदम डर त्रास वरिपरि चारैतिर धम्काउने मृत्युको कुराहरूको माझमा प्रभुले आएर उहाँले हामीलाई अँगाल्नु भयो, उहाँले हामीलाई छुन्नु भयो, उहाँले हामीलाई समेट्नु भयो, उहाँले हामीलाई यसरी त्यो कुरामा लिनुभयो, बाँध्नुभयो। ओहो, त्यो दिन प्रभुले यसरी हामीलाई समेट्नु भएको कारणले गर्दा, त्यो दिन प्रभुले यसरी समेट्नु भएको कारणले गर्दाखेरि आज म र मेरो घराना प्रभुमा बाँचेको छ। त्यो घटनापछि लगभग 20 वर्ष भए है। अब 20 देखि लगभग मलाई याद छैन, राम्रोसँग म सानै उमेरमा थिएँ, लगभग 20 देखि 22 वर्षको उमेर भयो होला म यहाँसम्म आइपुगेँ। यो स्थितिमा यहाँ आउँदाखेरि चाहिँ एउटै कुरा मैले अहिले देखेको छु, एउटै कुरा मैले बारम्बार भन्ने गर्छु कि प्रभु येशूको कारणले गर्दाखेरि म बाँचेँ, मेरो घराना बाँचे। वाह,
सबै परिवार अब मर्ने, सिद्धिने, खत्तम हुने भन्ने यस्तो समय लास्ट स्टेजमा हामी आइपुगेका थियौँ। त्यो बेला प्रभुले हामीलाई यसरी समेट्नु भयो, यसरी बचाउनु भयो, यसरी छान्नु भयो, यसरी नियुक्त गर्नुभयो। त्यहाँदेखि प्रभु मेरो जीवन अब तपाईँलाई नै सुम्पिदिन्छ भने सबै हामी घर परिवारले प्रभुलाई जीवन दियो। प्रभुमा त आयो, प्रभुमा हाम्रो जीवन बाँचिसकेपछि है झन् एकदम वर्स्ट सिचुएसन, झन् खत्तम सिचुएसन है। प्रभुमा नआउँदाखेरि त विभिन्न झन् प्रभुमा आइसकेपछि हामीलाई झन् बढी यातना आउन थाल्यो, कष्ट आउन थाल्यो। अनि त्यसपछि हामीले एकदम बलियो तरिकाले निर्णय गरेको कारणले गर्दाखेरि चाहिँ भनौँ न, हामी प्रभुमा आइसकेपछि हाम्रो रिलेटिभ्स, हाम्रो इष्टमित्र जतिजना छन् व्यक्तिहरू सबैजनालाई हामीले झन् छोडिदियो, झन् त्यागिदियो। यिनीहरू त झन् यस्तो भयो, यिनीहरू त क्रिस्चियन भयो, यस्तो भयो उस्तो भयो भनेर विभिन्न अब भनौँ न, हाम्रो घरको फर्स्ट स्टेज हाम्रो घर, त्यसपछि कान्छा हजुरबा अनि माइला हजुरबा यसरी थियो। बाटो एउटै भएको कारणले फर्केर पनि हाम्रो घरमा आएन। 6 महिनासम्म हामी यस्तो स्थितिमा बस्यो, बिहान एक छा खायो भने बेलुका के खाउँला है। मलाई अहिले पनि याद छ, मेरो हजुरआमाले बारीमा सब्जी लाउनुहुन्थ्यो अनि त्यो हरियो सब्जीलाई सुकाएर जाडो महिनामा गुन्द्रुक बनाएर खानुपर्छ भनेर एउटा गुन्द्रुक र भातको हिसाबमा हामी एक छाकमा हुर्क्यौँ। त्यो बेला हामीले निर्णय गर्यौँ, प्रभु अबदेखि हामी केवल तपाईँमा नै जिउँछौँ, तपाईँमा नै हाम्रो जीवन समर्पित गरेर अब हाम्रो लाइफ, हाम्रो सबै कुरा तपाईँलाई नै डेडिकेट गर्छौँ भनेर हामी हिँड्ने निर्णय गर्यौँ। त्यहाँबाट अनि निर्णय गर्दाखेरि चाहिँ अब भनौँ न, हाम्रो केही पनि थिएन। मेरो हजुरबाको एकजना कमाइ थियो, उहाँ सिडिओ अफिस है, यो बबर मलमा छ सिडिओ अफिस, उहाँ सिडिओको पिउन हुनुहुन्थ्यो। अनि एकजनाको कमाइले 13 जना परिवार पाल्न पर्ने स्थिति समय थियो। प्रभुलाई पाउँदाखेरि भर्खर प्रभुको बारेमा त्यसरी जानेको थिएन, बुझेको थिएन। तर प्रभुले यस्तो गर्नुहुन्छ, प्रभुले आश्चर्य कर्म गर्नुहुन्छ, प्रभुले उन्नतिमा बढाएर लानुहुन्छ, प्रभुले धेरै हाम्रो जीवनलाई जब हामी सुम्पिदिन्छौँ, प्रभुलाई हाम्रो जीवन ल्याइसकेपछि हाम्रो लाइफलाई परिवर्तन गराउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ। त्यहाँबाट जब त्यो कुरा सुनिसकेपछि मैले मेरो व्यवहारमा उतार्नको निम्ति चाहिँ मैले निर्णय गरिसकेपछि मेरो घर परिवार सदस्यमा सबैजनालाई परमेश्वरले यस्तो भन्नुभएको छ। विशेष गरी हाम्रो परिवारको जग भन्यो नि, यूहन्ना 10 पदलाई नै म एकदम बढी जोड दिन्छु, किनभने त्यहाँ भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिमीहरूलाई आएको छु जीवन दिन, त्यो पनि प्रशस्त मात्रामा जीवन दिनेछु भनेर उहाँले भन्नुभएको छ भनेर त्यसपछि त्यो वचनमा यसरी विश्वास गरेँ, त्यो वचनमा यसरी बसाल्यौँ। अनि त्यहाँबाट मैले मेरो हजुरबालाई भने, अब हाम्रो मण्डलीमा गएर हामीले बिउ छर्नु पर्दछ। हाम्रो जीवनबाट जग्गा जमिन धन सम्पत्ति सबै शैतानले चोरेर लिएर गए, सबै नाश पारेर गए। अब चाहिँ अब उपरान्त चाहिँ हामीलाई परमेश्वर यसरी आशिषमय तुल्याउन चाहनुहुन्छ, यसरी उन्नतिमा बढाउन चाहनुहुन्छ। त्यहाँबाट हामीले एउटा बिउ उहाँसँग माग्यो अनि त्यो बिउ लगेर हामीले सिधै मण्डलीको पास्टरज्यूलाई हामीले थमाइदियो। यो हाम्रो परिवारबाटको एउटा बिउ हो, पिस। परमेश्वरको राज्यको निम्ति तपाईँले प्रयोग गरिदिनुहोस्, परमेश्वरको राज्यको निम्ति तपाईँले लगानी गरिदिनुहोस्। हामीले नामै लेखेर दिन्थ्यो, श्रेष्ठ परिवारबाट यति रकम भनेर, अनि गएर पास्टरज्यूको हातमा थमाइदियो। त्यहाँबाट विश्वास गर्न थाल्यो, प्रभु तपाईँले अवश्य पनि हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ, अब उन्नतिको निम्ति बाटोहरू खोलिदिनुहुन्छ भनेर हामी ढुक्क भएर बसिरहेका थियौँ, प्रार्थनामा लागिरहेका थियौँ। अनि हाम्रो कस्तो भनौँ रुटिन परिवर्तन भयो। बिहान उठ्दाखेरि नै अब विभिन्न व्यक्तिले डर त्रास दिन आउँछ भने भन्थे, तर बिहान उठ्ने बित्तिकै 6 बजीदेखि 8 बजीसम्म हामी बसेर परमेश्वरको आराधना गर्न थाल्यौँ, परमेश्वरको महिमा गर्न थाल्यौँ, परमेश्वरको गुणगान स्तुति प्रशंसा गर्न थाल्यौँ है। वरिपरि व्यक्तिहरू आउँथ्यो, यिनीहरू बौलाएछ, यिनीहरू खत्तम भएछ, अब यिनीहरू मर्ने मात्रै होइन, अब यिनीहरू सखा भयो भनेर विभिन्न कुराहरूले छिछि र थुथुहरू गर्न थाले।
हामी भित्र बसेर प्रभुमा प्रार्थना गर्दै विश्वास गर्दै प्रभुमा प्रार्थना गर्दै विश्वास गर्दै लागिरह्यो र केही समयपछि परमेश्वरले हाम्रो निम्ति यसरी बाटो खोलिदिनु भयो। एकजना पास्टरज्यू, म अहिले यही मञ्चबाट म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, विशेष गरी पास्टर सुन्दर थापा। उहाँले हाम्रो परिवारको निम्ति एउटा यस्तो बाटो खोलिदिनु भयो। उहाँले भन्नुभयो मसँग थोरै जग्गाहरू छ, त्यहाँ गएर तपाईँले काम गर्न सक्नुहुनेछ, अनि त्यो जग्गामा काम गर्नको निम्ति तपाईँलाई चाहिने पैसा रुपियाँहरू पनि म सापटिदिनेछु, म लगानी गरिदिनेछु भनेर उहाँले हामीलाई बोलाउनु भयो। वाह, प्रभुले यसरी हाम्रो निम्ति बाटो खोले। मैले भने देख्नुभयो, अब प्रभुले हाम्रो निम्ति चाहिँ बाटो खोलिदिइराख्नु भएको छ। हाम्रो निम्ति चाहिँ यस्तो यस्तो कार्य र कामहरू उहाँले गर्न चाहनुहुन्छ भनेर त्यहाँबाट अनि हामी सबै परिवार मिलेर गएर उहाँसँग भेट्यौँ, बातचित गऱ्यौँ। त्यसपछि हामीलाई विभिन्न ठाउँहरूमा लगेर उहाँले त्यो जग्गाहरू देखाउनु भयो। अनि अन्तमा हामीले बालाजुको फुटुङ भन्ने ठाउँमा चाहिँ हामी लिने गरेर अनि हामी त्यहाँ गयौँ। त्यहाँ गएर हामीले काम सुरु गर्न पहिला हामीले 10 रोपनी जग्गा हामीले लियौँ। अनि त्यो 10 रोपनी जग्गामा अब हामी भनौँ हामीलाई त्यसरी खेतीपाती सिकाएको थिएन, तर मेरो बाजेले मलाई सिकाउनु भयो। अनि 10 रोपनी जग्गामा हामीले एउटा टहरा बनायौँ। अनि त्यो टहरामा पहिलो लट 1800 कुखुराबाट हामीले सुरु गऱ्यौँ। अनि सुरु गरिसकेपछि त्यही ठाउँमा गएर हामीले भनौँ न खेतीपातीहरू लगाउन थाल्यौँ। अनि हामी सबै परिवार मिलेर एकदम अब ढुङ्गाहरू भएको स्थिति, विभिन्न जग्गाहरू एकदम घाँसले चौले जस्तो भएको ठाउँमा, त्यो सबै ठाउँमा एउटै कुरा हामीले विश्वास गर्यौँ कि प्रभुले हामीले छोएको यो भन्दा हामीले हात जहाँ जहाँ राख्नेछौँ, हामीले खुट्टा जहाँ जहाँ पाइतालाई टेक्नेछौँ, त्यहाँ प्रभुले आश्चर्य कर्म गर्नुहुन्छ, त्यहाँ प्रभुले प्रशस्त मात्रामा फल फलाउनुहुन्छ भनेर हामी विश्वास सबैजना मिलेर काम गर्न थाल्यौँ। एउटै कुरा मेरो हृदयमा के कुरा बसेको थियो भने अब प्रभुमा आइसकेपछि यिनीहरू मर्यो सिद्धियो भन्ने मेरो रिलेटिभ्सको अगाडि गएर चाहिँ प्रभु मैले एकदम बलियो गवाई चाहिँ प्रस्तुति हुनुपर्छ। तपाईँले मैले छोएको हरेक खेतको काममा आशिष दिनुहुन्छ, मैले गर्ने हरेक एउटा काममा प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भनेर विश्वाससाथ हामीले गर्दै गयौँ। प्रभुमा प्रार्थना गर्दै लगनशील हुँदै काम गर्दै गर्दाखेरि साँच्चै नै त्यो ठाउँमा ढुङ्गा भएको ठाउँमा खोलाको छेउमा बगरे त्यो स्थितिमा प्रभुले यसरी आश्चर्य कर्म गर्नुभयो, यसरी उन्नतिमा बढाएर लिएर जानुभयो। अहिले हामी त्यही ठाउँबाट फर्केर गएर जब आफन्त रिलेटिभ्सका गएर भेटिसकेपछि अहिले उहाँहरूले एउटै मुखबाट गवाई बताउन थाले। उहाँले भन्न थाल्नुभयो, के भन्न थाल्नुभयो थाहा छ? उहाँले यिनीहरूको परमेश्वरले यिनीहरूलाई उन्नतिमा बढाए, यिनीहरूको परमेश्वरले यिनीहरूलाई बचाए, यिनीहरूको परमेश्वरले मरेको व्यक्तिहरूलाई तानेर ल्याएर जीवन दियो, मरेको ठाउँबाट उठाएर साँच्चै यिनीहरूलाई प्रशस्त जीवन दियो। र यूहन्ना 10:10 हाम्रो जीवनमा यसरी पुनः हुनाए उहाँले भन्नुभएको छ, चोर्न मार्न र नाश पार्न आएको छु, तर म त तिमीलाई जीवन पाऊ, त्यो पनि प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएको छु भने साँच्चै त्यो जीवन, त्यो वचन हाम्रो जीवनमा उहाँले पुरा गरेर छाड्नु भयो। त्यही ठाउँमा हामी फर्केर जाँदाखेरि सबैजनाले भन्दैछ यिनीहरूको परमेश्वर जो हामीले छिछि भनेको थियो, थुथु भनेको थियो, यिनीहरूको परमेश्वरले यिनीहरूलाई बचायो, यिनीहरूको परमेश्वरले मृत्युबाट बचाएन मात्र यिनीहरूलाई प्रशस्त आशिष पनि दिनुभयो। बलियो गवाई, सबै कुरा भत्काएको थियो, सबै कुरा बिगारेको थियो, सबै कुरा चोरी लिएर गयो, तर मेरो परमेश्वर जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँले सबै कुरा फर्काएर हाम्रो परिवारमा, मेरो जीवनमा, सबै ठाउँमा प्रशस्त आशिष दिनुभएको छ। वाह, प्रभुलाई धन्यवाद होस् कि उहाँको कारणले गर्दाखेरि, उहाँको दयाको कारणले गर्दाखेरि, उहाँको कृपाको कारणले गर्दाखेरि म र मेरो घराना बाँचेको छु। र बचाउनु मात्र भएन, उहाँले सबै ठाउँमा प्रशस्त आशिष दिएर मलाई अगाडि लिएर आउनु। थाहा छ हामीले 2 वर्षभित्रमा त्यो पैसा सबै कुराहरू तिर्नुपर्ने थियो। हामीले
1 वर्षमा सबै पैसा रुपियाँ जुन पास्टरजीले हामीलाई सापट दिनुभएको त्यो सबै एकै वर्षमा हामीले तिरेर प्रभुले यति आशिष दिनुभयो। अब जसरी हामीले 1800 कुखुराबाट सुरु गरेको थियो, लगभग 10,000 12,000 कुखुरासम्म हामीले पाल्ने क्षमता आशिष उहाँले दिनुभयो। 10 रोपनी जग्गामा हामीले काम सुरु गरेँ, लगभग 50 रोपनी जग्गासम्म काम गर्ने क्षमता प्रभुले हामीले दिनु। त्यो सबै स्रोत हेर्नुहोस् है, मैले सुरु कहाँबाट अन्त गरेँ, सबै कुरा हामी भत्किसकेको थियौँ, बिग्रिसकेको थियो, हाम्रो जीवनबाट सबै कुरा ध्वंस भएर हटिसकेको थियो, सबै कुरा मृत्युको अन्तिम घडीसम्म पुगिसकेको थियो। तर मेरो परमेश्वरले त्यो सबै परिस्थितिमा उहाँले मलाई छान्नुभयो, बोलाउनु भयो, उहाँले मलाई बचाउनु हो, मेरो घरलाई बचाउनु हो। अनि त्यहाँबाट प्रभुले हाम्रो जीवनमा बिस्तारै आश्चर्य कर्म गर्दै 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 अहिलेको स्थिति प्रेजेन्ट टेन्स राइट नाउ उहाँले हाम्रो जीवनमा आश्चर्य कर्म गरिराख्नु भएको छ। आमेन। प्रभुले यसरी हाम्रो परिवारलाई बचाउनु भयो, यसरी मेरो घरनालाई। अनि त्यो दिनदेखि मैले के निर्णय गरेँ, प्रभु तपाईले मलाई बचाउनु भएको छ, तपाईले मलाई छान्नु भएको छ, तपाईले मलाई नियुक्त गर्नु भएको छ भने अब तपाईको राज्यको निम्ति म यसरी खटिनेछु, म यसरी लाग्नेछु कि ताकि अनगन्ती व्यक्तिहरूलाई प्रभु तपाईको राज्यमा लिएर आउनेछु। धेरैजना व्यक्तिलाई परमेश्वरको वचन अनुसार चाहिँ एकदम राइट टिचिङ दिएर उनीहरूलाई राम्रो तरिकामा हुर्काएर प्रभु तपाईको राज्यमा लिएर आउनेछु भनेर त्यो दिनदेखि गरेको निर्णयको कारणले गर्दा आज म यो स्थानमा यहाँसम्म आइपुग्दा धेरैजना व्यक्तिहरू प्रभुको राज्यमा बाँचेका छन्। धेरैजना असल शिक्षित पाएर उनीहरू धेरै प्रशस्त मात्रामा परमेश्वरले उहाँहरूलाई हुर्काएर बढाएर उहाँहरूको जीवनमा मैले परमेश्वरको एउटा एउटा आश्चर्य कर्म देखेको छु। सोच्नुहोस् न, यदि प्रभु नआउनु भएको भए, यदि प्रभुले मेरो जीवनलाई नछान्नु भएको, यदि उहाँ दिदी विश्वास योग्य नभएर त्यो राति नै उहाँ नहिँड्नु भएको भए हाम्रो सम्पूर्ण परिवार त्यही दिन नै सिद्धिसकिसकेको थियो, त्यही दिन नै मरिसकिसकेको थियो, त्यही दिन नै भत्किसकेको थियो। तर प्रभुले छान्नु भयो, तर प्रभुले बचाउनु भयो। त्यो दिन जब मैले येशू तपाईँ मेरो जीवनमा आउनुहोस्, येशू तपाईँ मेरो जीवनलाई प्रयोग गर्नुहोस् भने मैले जुन दिन जुन समय मैले प्रभुलाई मेरो जीवन दिएँ नि, आज यो ठाउँमा यो स्थिति यो घडीसम्म आउँदाखेरि प्रभुले धेरै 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 आश्चर्य कर्म गर्दै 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 लिएर आउनु भएको छ। त्यसै कारण त अहिले आएर म भन्छु कि मेरो प्रभु अति महान हुनुहुन्छ, मेरो प्रभु एकदम असल परमेश्वर हुनुहुन्छ। सबै क्षेत्रमा उहाँले मलाई बचाउनु भयो, मलाई उहाँले छान्नु भयो, उहाँले मलाई नियुक्त गर्नुभयो। मलाई मात्र नभएर मेरो सम्पूर्ण घर परिवारलाई छानेर बचाएर आज हामी सबै परिवारको सदस्य मिलेर प्रभुको नामलाई हामीले जय जयकार गर्न पाएका छौँ, प्रभुलाई आदर दिन पाएका छौँ, प्रभुलाई प्रशंसा महिमा दिन पाएका छौँ। सिद्धिसकेको, भत्किसकेको परिवार ध्वंस भइसकेको, परिवार खत्तम भइसकेको स्थितिमा मेरो परमेश्वरले मलाई बचाउनु भयो, मेरो परमेश्वरले मलाई छान्नु भयो, मेरो परमेश्वरले मलाई नियुक्त गर्नुभयो। आज उहाँ परमेश्वरको कृपाको कारणले गर्दा, उहाँ परमेश्वरको दयाको कारणले गर्दाखेरि म र मेरो घरना बाँचेको छु। जतिजना तपाईहरूले यो कुरा हेरिरहनु भएको छ, यो कुरा सुनिरहनु भएको छ, तपाईँको लाइफ अब सिद्धियो, खत्तम भयो, भत्कियो, अब त हुँदैन भन्ने कुरा स्थिति ठाउँमा आइसक्नु भएको छ होला। तर म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, एउटै कुरा तपाईँलाई उत्साहित गर्न चाहन्छु, भन्न चाहन्छु कि आशा तपाईँको सिद्धिसकेको छैन। आज बिहान मैले एउटा वचन पढिरहेको थिएँ, त्यो वचन पढेर म
यो मेरो गवाईलाई यहीँ म अन्त गर्न चाहदछु। त्यहाँ भनिएको छ भजन सङ्ग्रह 30 को 6 पदको दोस्रो खण्डमा भनेको छ, रातभरि तिम्रो जीवनमा रुवाई आयो होला, कष्ट आयो होला, विध्वंस आएला, ध्वंस आएला, तर एउटा कुरामा खुसी हुनुहोस् कि सधैँ प्रभुको आनन्द बिहान पर्खेर बसिरहिरहेको छ। म तपाईँलाई यही कुरा भन्न चाहन्छु, मेरो लाइफलाई त शैतानले खतम पार्छु, बिगार्छु भन्ने लागेको थियो, तर आज मैले मेरो जीवन प्रभुलाई दिएको कारणले गर्दा सबैभन्दा फ्रुटफुल, एकदम आशिषित मलाई बनाउनु भएको छ। मेरो घराना बाँचेको छ, मैले असल श्रीमती पाएको छ, मेरो असल छोराछोरी छ, मलाई प्रभुले एकदम राम्रो असल सेवकाई दिनुभएको छ। त्यो सेवकाईमा बसेर अहिले मैले विभिन्न व्यक्तिहरूलाई परमेश्वरको राज्यमा डोराउनु पाएको छु। पहिला त शापित भएर भत्किएर खिन्न पर्ने स्थितिमा म गएको थिएँ, तर मेरो प्रभुको कारणले गर्दाखेरि मेरो लाइफ बाँचेको कारणले आज म एकदम गर्व साथ, खुसी साथ भन्न सक्छु कि मेरो कारणले गर्दाखेरि, मेरो परमेश्वरको दया र कृपा मेरो जीवनमा भएको कारणले गर्दा धेरैजना व्यक्तिहरू परमेश्वरको राज्यमा बाँचेका छन्, परमेश्वरको राज्यमा आएका छन्। निराश नहुनुहोस्, खिन्न नहुनुहोस्, सदैव प्रभुले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ। म कहिलेकाहीँ प्रभुको वचन पढेर म दङ्ग पर्दछु कि प्रभु यो समय, यो स्थिति घडीमा म यहाँ आउँजेलसम्म, म यो ठाउँमा हुन्जेलसम्म कि प्रभुले मलाई पहिला अगाडिदेखि नै यो कुरा छान्नु भएको थियो है। प्रभुले अगाडि बढ्ने यो कुरालाई उहाँले मेरो जीवनमा पुरा होस् भनेर उहाँले अगाडि बढ्ने मलाई छान्नु भयो, अगाडि बढ्ने नियुक्त गर्नुभयो। साँच्चै नै म परमेश्वरप्रति एकदम धन्यवादी भएको छु, परमेश्वरप्रति एकदम म खुसी भएको छु कि उहाँको कृपाको कारणले गर्दाखेरि, उहाँको दयाको कारणले गर्दाखेरि म बाँचेको छु, मेरो घराना बाँचेको छ। हालेलुया। अन्तमा यही कुरा भनेर म अन्त गर्न चाहन्छु आजको दिन। यदि तपाईँको जीवनमा तपाईँ हरेस खानुभएको छ, जसरी मैले हरेस खाएँ, मेरो परिवार हरेस खाएको थिए, यदि तपाईँ यस्तो स्थिति, यस्तो समयमा आएर मेरो लाइफ म सिद्धाइदिन्छु, भत्काइदिन्छु, खत्तम पारिदिन्छु भन्ने स्थितिमा तपाईँ आउनुभएको छ भने देयर इज होप, त्यहाँ आशा छ, र त्यो आशा केवल प्रभु येशू ख्रीष्टमा छ, र त्यो खुसी, त्यो आनन्द केवल प्रभु येशू ख्रीष्टमा नै छ। प्लिज हरिस नखानुहोस्, नघबराउनुहोस्, नडराउनुहोस्। तपाईँसँग प्रभु येशू ख्रीष्ट सधैँ हुनुहुन्छ। आउनुहोस्, यो समय हामी प्रार्थना गर्नेछौँ र प्रभुलाई एउटै कुरा भन्न चाहन्छु, जतिजनाले यो कुरा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, हेर्ने सुन्ने सबै व्यक्तिलाई यदि उहाँको जीवनमा कुनै आशा छैन, मरिसकेको छ भने म जस्तो व्यक्तिलाई त प्रभुले बचाउनु भयो, छान्नु भयो भने तपाईँलाई पनि अवश्य पनि उहाँले छान्नुहुन्छ। परमेश्वर पिता, यो बिहानीको समय हामी सबैजना मिलेर तपाईँको नाउँ, तपाईँको उपस्थितिमा आउँदैछु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै नै परमेश्वर, तपाईँले मलाई छान्नुभयो, तपाईँले मलाई नियुक्त गर्नुभयो, अनि साँच्चै नै प्रभु तपाईँको राज्यको निम्ति म जस्तो व्यक्तिलाई त तपाईँले प्रयोग गर्नुभयो। आशा हराइसकेको थियो, मरिसकेको व्यक्तिलाई प्रभु तपाईँले मलाई छान्नुभयो, तपाईँको राज्यको निम्ति प्रयोग गर्नुभयो। प्रभु म प्रार्थना गर्दछु अहिले यस ठाउँबाट, यो मञ्चबाट जतिजना व्यक्तिले हेर्नेछन्, जतिजना व्यक्तिले सुन्नेछन्, जतिजनाको व्यक्तिको जीवनमा कुनै उपाय छैन, कुनै आशै भरोसा छैन भन्ने स्थितिमा आउनु भएको छ होला, प्रभु म प्रार्थना गर्दछु राइट नाउ, अहिले नै गएर तपाईँले उहाँहरूको जीवनमा तपाईँले काम गर्नुहोस्, उहाँको जीवनमा तपाईँले बोल्नुहोस्, उहाँको जीवनमा प्रभु तपाईँले आश्चर्य कर्म गर्नुहोस्, उहाँको जीवनमा साँच्चै नै तपाईँले गर्न खोज्नु भएको जुन कुराको निम्ति तपाईँले आजभन्दा
20 वर्ष अगाडि तपाईँले सबै कुरा सुसम्पन्न गरिसक्नुभयो। शैतानको हरेक कामलाई तपाईँले तोडेर तपाईँको राज्य स्थापना गरिसक्नु भएको छ होला। प्रभु त्यही कुरा प्रत्येकको जीवनमा म यो मञ्चबाट म बोल्दछु प्रभु। आशा नभएकोलाई प्रभु तपाईँले आशा दिनुहोस्। उहाँहरूको जीवनबाट हरेक कुरा हराइसक्यो होला, सिद्धिसक्यो होला, कुनै उपाय छैन होला। तर म प्रभु भन्दछु तपाईँको प्रत्येक एउटा कुरा, एउटा ठाउँ, एउटा परिस्थितिमा तपाईँ बोल्नुहोस्। तपाईँले गएर उहाँको जीवनमा धेरै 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 आशिष र अनुग्रह गर्नुहोस्। धन्यवाद। सबै कुराको निम्ति तपाईँलाई नै आदर, महिमा अनि प्रशंसा म दिदछु प्रभु। धन्यवाद, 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 धन्यवाद येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, जतिजना तपाईँहरू मसँग जोडिनु भयो, मलाई आशा छ, मलाई विश्वास छ तपाईँलाई यो मेरो गवाहीबाट धेरै नै आशिषित भएको छ भने म विश्वास गर्दछु। यदि तपाईँ एकदम आशिषित हुनुभएको छ भने, अरूलाई पनि आशिषित तुल्याउन चाहनुहुन्छ भने तपाईँले धेरै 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 माझमा यो एउटा आशाको सन्देश जस्तै एउटा भनौँ न उपाय नभएको स्थितिमा प्रभुले काम गर्नुहुन्छ भन्ने लाग्दछ भने तपाईँले प्लिज सेयर गरिदिनु होला र धेरै धेरैजनाहरू माझमा पुर्याइदिनु होला। धन्यवाद। अनि अन्तमा म भाइ सामुएललाई धेरै धेरै धन्यवाद दिन चाहँदछु। हुन त यतातिर भनौँ बिहान भएको छ, अनि जतिजना युएसतिर, क्यानाडातिर तपाईँले हेरिरहनुहुन्छ त अहिले राति भइरहेको होला। यो रातिको समयमा पनि म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, हेरिराख्नुभएका, सुनिरहनुभएका व्यक्तिहरूलाई सबैजनालाई यो मञ्चबाट प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको छ। र तपाईँले जति पनि बाटोहरू बन्द भएको स्थितिहरू छ, त्यो सबैलाई चाहिँ प्रभुले तपाईँको नाउँमा है, प्रभुले उहाँको नाउँमा सबै बाटोहरू खोलिदिनु भएको होस् भनी म यही इच्छा र प्रार्थना गर्दछु। जय मसीह। अनि प्रभुले तपाईँलाई धेरै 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 आशिष दिनुभएको होस्।